जनालाई आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले फेरि पनि थ्योरम 3 लिएर आइसकेको छु, जहाँनिर चाहिँ हामी थ्योरेटिकल प्रुफ गर्दै थियौँ है त। सो थ्योरेटिकल प्रुफको पार्टमा आज थ्योरम 3 रहेको छ। सो थ्योरम 3 लाई हामी हेर्छौँ है त। सो ढिला नदिकन म स्टार्ट गर्दैछु है त। सो अब यहाँनिर के भन्नु त भन्दाखेरि ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। यो चाहिँ कस्तो हो त भन्दाखेरि भनौँ न ट्रायंगल्सहरू चाहिँ सेम बेसमा स्ट्यान्ड भएको छ र इन बिट्विन सेम प्यारलल लाइनमा छ भने चाहिँ के हुन्छ अरे त भन्दाखेरि तिनीहरूको एरिया पनि इक्वल हुन्छ अरे। जस्तै हामीले योभन्दा अगाडिको थ्योरम नम्बर 1 मा हेर्दाखेरि प्यारलिलोग्राम्स भनेर आएको थियो। प्यारलिलोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया भनेर हामीले यो थ्योरमलाई प्रुभ गरेका थियौँ कि थिएनौँ त हो। सिमिलरली त्यहाँनिर चाहिँ दुईवटा प्यारलिलोग्रामको रिलेसन थियो भने यहाँनिर चाहिँ दुईवटा ट्रायंगलको रिलेसन हुनेछ, मात्र त्यति नै फरक हो। र म अब तपाईहरुलाई लाग्छ मैले फिगर बनाउन मैले यसरी बनाइराख्नु पर्दैन, म डाइरेक्टली फिगर बनाएर अथवा फिगर बनाउनु भन्दा पनि म प्यारलल लाइन्स बनाउँछु। प्यारलल लाइन्स भनेको के हो तपाईहरुलाई बेटर थाहा छ अथवा तपाईहरुलाई थाहा छ नि त। सो म यहाँनिर प्यारलल लाइन्स बनाउँछु किनकि हामीलाई ट्रायंगल्सहरू ड्र गर्न अनि यहाँ अकर्डिङ टु दिस स्टेटमेन्ट हामीलाई के चाहिँदो रहेछ त भन्दाखेरि दुईटा प्यारलल लाइन्स भनेको त के हो त एउटा भन्दा त धेरै प्यारलल लाइन्स हो भनेपछि हामीलाई दुईटा चाहिँ चाहिन्छ। अनि यहाँ ट्रायंगल्स भनेको दुईटा ट्रायंगल्स चाहिँ एनीहाउ चाहिन्छ है त। सो अनि मात्रै तिनीहरूको चाहिँ रिलेसन हामीले डिफाइन गर्न सकिन्छ है त। सो अब यहाँ हेर्न सकिन्छ मैले मात्र प्यारलल लाइन्स ड्र गरिदिएको, ठिक छ। प्यारलल लाइन्स भनेको के हो त भन्दाखेरि तिनीहरूको यहाँदेखिको यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँ र यहाँदेखि यहाँ बिचदेखि यहाँदेखि जहाँसुकै माथि जाँदाखेरि यो लाइन र यो लाइनको डिस्टेन्स कन्स्टेन्ट हुन्छ। अथवा यसरी पनि बुझ्दा भयो प्यारलल लाइन्स कहिले पनि यो अब जाँदै जाँदै यसरी गरेर चाहिँ मिट हुँदैन हो। मिट नहुने लाइनलाई नि के भनिँदो रहेछ त भन्दाखेरि प्यारलल लाइन्स भनिँदो रहेछ, ठिक छ। यति कुरा चाहिँ बुझ्नु पर्यो त। सो हियर मैले यहाँनिर चाहिँ दुईटा प्यारलल लाइन्स बनाइसकेको छु जुन चाहिँ प्यारलल लाइन्स टु इच अदर छ, प्यारलल टु इच अदर छ, ठिक छ। अब यहाँ क्वेसन रेज हुनसक्छ कि यो ठुलो छ यो सानो छ यो प्यारलल लाइन्स हुन्छ त भन्ने कुरा पनि हुन्छ। सो यो प्यारलल लाइन्स हुन्छ है त। अब हामीले यहाँनिर के छ त भन्दाखेरि यो अलिकति लङ छ किन लिएको त भन्दाखेरि हामीलाई चाहिन्छ है त। सो यसलाई चाहिँ मैले एज अ बेस एज्युम गर्छु है त। सो अब यहाँबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा सेम बेसमा भएको एउटा ट्रायंगल ड्र गर्नुपर्ने छ। यहाँ के भनेको छ त भन्दाखेरि हाम्रो स्टेटमेन्टले ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस हो, एउटै बेसमा चाहिँ स्ट्यान्ड भएको ट्रायंगल्सहरू के हुन्छ अरे त भन्दाखेरि इक्वल इन एरिया हुन्छ अरे। सो हामीले एउटा यहाँदेखि यहाँसम्मको जुन यो पोइन्टदेखि यो पोइन्टसम्म यो स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई चाहिँ हामी एज अ बेस एज्युम गरेर चाहिँ हामी एउटा ट्रायंगल ड्र गर्छौँ है त। सो यहाँ हेर्न सकिन्छ मैले यसरी चाहिँ योबाट अनि जसरी बनाउँदा नि हुन्छ है ट्रायंगल जत्रै बनाउँदा नि हुन्छ, तर यो लाइनलाई टच हुनु पर्यो प्यारलल लाइन्सलाई है त। सो यहाँ हेर्न सकिन्छ अनि यहाँ हेर्न सकिन्छ हामीले एउटा ट्रायंगल ड्र गर्यो हो। अब यो ट्रायंगलको नाम दिउँ एबिसी दिउँ, एबिसी दिउँ, ठिक छ। अब त्यसै गरेर फेरि पनि अर्को ट्रायंगल ड्र गर्नुपर्ने छ जुन चाहिँ एउटै बेसमा हुनेछ, सेम बेस एबी एन्ड इन बिट्विन सेम प्यारलल लाइन्स एबी एन्ड दिस वान, ओके। सो त्यही भएर चाहिँ हामीले यताबाट चाहिँ यसो अनि फेरि हामीले चाहिँ यसो गरेर है एकछिन त यहाँ म बनाउँदैछु, यही बनाउन ढिलो हुन्छ क्या अलिक गर्मी थोरै छैन है। सो यहाँ हेर्न सकिन्छ एबिसी भइसक्यो, यसलाई मैले दिएँ नाम एज अ डी। अनि यो लाइनलाई मैले माने यसलाई मैले टी माने यसलाई सी माने, ठिक छ। टी एन्ड डी माने यसलाई मैले। सो यहाँनिर डी भन्ने अर्को लाइन छ जुन चाहिँ टिडी एन्ड एबिआर प्यारलल टु इच अदर हो। यति कुरा त बुझिन्छ भनेपछि अब हामीले के देखाउनु छ त भन्दाखेरि एरिया अफ ट्रायंगल एबिसी इक्वल टु एरिया अफ ट्रायंगल एबिडी। एबिडी दुईवटा डी लेखिरहेको रहेछ है, टिएम लेखेँ है मैले, ठिक छ। सो एबिडीसँग चाहिँ यो अहिले भनेको एरिया चाहिँ इक्वल देखाउनु छ है त। सो त्यसो भए हामीले सबैभन्दा सुरुमा हामीले थाहा छ के लेखिन्छ त हामीले गिभन कुरा लेखिन्छ नि त। मैले अगाडि नै भनिसकेको छु थ्योरेटिकल प्रुफमा हामीले गिभन लेखिन्छ। अब गिभन भनेको के छ त भन्दाखेरि यो भनेको एबी सेम बेस अनि यो एबिसी भन्ने एउटा ट्रायंगल, एबिडी भन्ने अर्को ट्रायंगल अनि टिएम र एबी चाहिँ प्यारलल टु इच अदर छन् भनेपछि यहाँ के गर्ने त भन्दाखेरि ट्रायंगल एबिसी एन्ड ट्रायंगल एबिडी आर standing on the same base भनेको के हो एबी, सेम बेस एबी एन्ड बिट्विन सेम प्यारलल
लाइन्स द्याट इज के हो त भन्दाखेरि एबी एन्ड टिएम हो। अब त्यसो भए हामीले के लेख्नुपर्छ यहाँ टु प्रुभ गर्न लेख्नुपर्छ। टु प्रुभ के हो प्रुभ गर्नु छ त भन्दाखेरि एरिया अफ ट्रायङ्गल एबिसी इज इक्वल्स टु दि एरिया अफ ट्रायङ्गल एबिडी राइट। सो अब हामीले यहाँनिर चाहिँ यदि गरे पछाडि यदि हामीलाई कन्स्ट्रक्सन चाहिन्छ भने हामीले कन्स्ट्रक्सन लिन सक्छौँ अथवा कन्स्ट्रक्सन गर्न सक्छौँ। यदि चाहिँदैन भने हामी डिरेक्टली प्रुफ भनेर हाम्रो टार्गेटतिर लाग्न सक्छौँ यता। सो वी रिक्वायर कन्स्ट्रक्सन सो वी हेभ टु ड्र परपेन्डिकुलर हाइट्स। सो म यहाँबाट चाहिँ के गर्छु त भन्दाखेरि यो भर्टेक्स सीबाट चाहिँ म एउटा परपेन्डिकुलर लाइन खिच्छु है त। सो यहाँ हेर्न सकिन्छ मैले यसरी जसरी ड्र गरे नि हुन्छ। यो चाहिँ के हो त परपेन्डिकुलर लाइन सीदेखि एबी भन्ने ठाउँमा कहाँनिर त भन्दा ओमा सिओ भन्ने एउटा परपेन्डिकुलर लाइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स इक्वल हुन्छ भन्ने थाहा छ। अब त हामीले स्टेप बाई स्टेप आरामले गर्न सकिन्छ है त। सो अब यहाँनिर लेख्ने कन्स्ट्रक्सनमा हाम्रो के गर्यौँ त भन्दाखेरि फ्रम सी ड्र परपेन्डिकुलर लाइन टु एबी एट ओ भन्न खोजेको सीबाट चाहिँ एबी भन्ने लाइनमा तानियो त्यो पनि कहाँनिर त भन्दाखेरि ओ भन्ने पोइन्टमा। सो अब हामी यहाँ लेखिन्छ प्रुफ है त। प्रुफ यसरी लेख्ने अब यहाँनिर यताउता लेखिन्छ है त। सो यहाँ हेर्न सकिन्छ मैले टेबल ड्र गरिसकेको छु। अब हामीले यहाँनिर लेख्ने हो होइन। अब यहाँ हामीले के को बारेमा कुरा गरिँदैछ एरिया र पनि कतिवटा ट्रायङ्गलको एरिया दुईवटा ट्रायङ्गलको एरिया भनेपछि सबैभन्दा सुरुमा यहाँ हेर्नु पऱ्यो एबिसी भन्ने ट्रायङ्गलमा हेरौँ र एरियाको कुरा गरिँदैछ भनेपछि एबिसीको लागि एरिया निकाल्ने फर्मुला के हो त? एरिया निकाल्ने फर्मुला हुन्छ एबी इन्टु सिओ हाफ एबी इन्टु सिओ हो के नि त हो। यो कुरा तपाईँहरूलाई बेटर थाहा छ। सो हाम्रो ट्रायङ्गलको लागि एरिया निकाल्ने फर्मुला भनेको बेस इन्टु हाइट हुन्छ। सो द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड है त। सो अब यहाँनिर सबैभन्दा सुरुमा नम्बर 1 स्टेटमेन्टमा के लेख्न सकिन्छ त भन्दाखेरि एरिया अफ ट्रायङ्गल एबिसी इज इक्वल्स टु हाफ बेस भनेको के छ त बेस भनेको एबी हाइट भनेको सिओ भनेपछि एबी इन्टु सिओ द्याट इज यहाँ रिजनमा लेख्ने एरिया अफ ट्रायङ्गल भनेर। सो यहाँनिर मैले के लेखेँ त भन्दाखेरि रिजनमा एरिया अफ ट्रायङ्गल इज के हो त बेस इन्टु हाइट होइन हाफ बेस इन्टु हाइट हो। सो अब त्यसै गरेर सेकेन्ड स्टेटमेन्टमा के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो कुन ट्रायङ्गल कुनको रिलेसन डेभलप गर्दैछौँ त भन्दाखेरि एबिसी एन्ड एबिडी भनेपछि अब एबिडीको लागि हेरिदिउँ है त हामीले। अब एबिडीको लागि हामीले के हेर्छौँ त भन्दाखेरि हामीले एबिडीको लागि पनि एरिया हेर्छौँ किनकि हामी एरियासँग कोरिलेटेड गरिँदैछ है त। सो त्यसो भए यहाँ हेरौँ एरिया अफ ट्रायङ्गल एबिडी इज इक्वल्स टु एरिया अफ ट्रायङ्गलको केसमा हाफ त हुन्छ बेस भनेको के छ एबी छ। यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। सो बेस इज एबी राइट एन्ड परपेन्डिकुलर हाइट किनकि यो ट्रायङ्गलको लागि पनि हाइट भनेको यो नै हुन्छ नि त हो कि नि त। अझै यसरी पनि बुझ्दैन यहाँदेखि र यहाँदेखिको डिस्टेन्स त थोरै छ भन्ने पनि हुन्छ कतिजना हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स मिल्दैन जस्तो पनि लाग्छ कतिजनालाई। सो यो चाहिँ हामीले यो इक्वल हुँदैन जस्तो लाग्छ होला तर यो इक्वल नै हुन्छ किनभने यो हामीले यदि परपेन्डिकुलर लाइन यता बाहिर ड्र गरेको थियौँ भने योसँग के हुन्थ्यो त भन्दाखेरि भनौँ न यसको हाइट हुन्थ्यो क्या। जस्तै यदि योबाट पनि अझै बुझिँदैन भने अर्को फेरि एउटा परपेन्डिकुलर लाइन खिच्न पाइन्छ जहाँ चाहिँ यहाँबाट चाहिँ डी भन्ने भर्टेक्सबाट हामीले एबीमा यो यता झन्झट गरिराख्नु पर्दैन। सो हामीले चाहिँ डिरेक्टली सिओ एज अ हाइट एज्युम गर्न सक्छौँ है त। सो त्यसो भए एरिया अफ ट्रायङ्गल एबिडी भनेको चाहिँ के हो त भन्दाखेरि एबी बेस इन्टु के हो त हाम्रो सिओ हाइट हो। अब सेम एज स्टेटमेन्ट नम्बर 1 है त यही हुन्छ नि त। अब नम्बर 3 मा हामी जान्छौँ है त। नम्बर 3 मा हेरौँ है एरिया अफ ट्रायङ्गल एबिसी इज इक्वल्स टु हेरौँ है एबिसीको एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुला के छ हाफ एबी इन्टु सिओ छ। यसको पनि हाफ एबी इन्टु सिओ भनेपछि एबिसीको लागि हाफ एबी इन्टु सिओ छ भनेपछि एबिडीको लागि पनि हाफ एबी इन्टु सिओ भनेपछि हाफ एबी इन्टु सिओको ठाउँमा हामीले यो पनि लेख्न पाइन्छ कि पाइँदैन किनकि हाफ एबी इन्टु सिओ इज अल्सो इक्वल टु ट्रायङ्गल एबिडी राइट। त्यसो भए एरिया अफ ट्रायङ्गल एबिडी फ्रम 1 and 2
सो यहाँबाट हामीले चाहिँ के गर्यो त भन्दाखेरि एरिया अफ ट्रायंगल एबिसी इजिकल्स टु एरिया अफ ट्रायंगल एबिडी भनेर चाहिँ प्रुफ गर्यौँ। सो हामीले लास्टमा के लेख्नुपर्छ, क्युइडी लेख्नुपर्छ भन्ने मैले अस्तिदेखि भनिरहेको छु। सो आजको यस भिडियोमा चाहिँ हामी यति नै हेर्छौँ है त। सो अर्को भिडियोदेखि चाहिँ हामी एक्सर्साइज गर्छौँ, अनसिन थ्योरमलाई नै हेर्छौँ भने एक्सपेरिमेन्टल्ली भेरिफिकेसनलाई पनि हेर्छौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो।